Oi, Surendra. Nan chai kasko chhodyo? Timi ho? Juta silaune? So maile chha agadi to chhamma haru dekhchu. Ke chho? Welcome back to my YouTube channel. So, today I'm a new vlog. My swagat sir. Today I'm going to go to the market. So, what's it juta? My two asti ko 5000 ko brand new juta. One day, today my fatty rahe ko sir. My little tail is. More mat gaun jaane. Pani avasthale chhu ko sir. My two juta is my new money rahe ko chhu. Two juta barabar to comfortable. Malai aur ko la aur lag dena. So aur my lai taro to mala mon pane nara. My new school jaane juta mali hai chhu. So my little school jaane juta. यहाँ राखेको छु कि यो धुलै धुलो भएको छ र यसलाई यो च्यातेको छ नि त यो यस्तो भएर च्यातेछ के यस्तो छेउछेउबाट गएको छ यस्तो छेउछेउबाट गएको छ है छेउछेउबाट गएको छ यसलाई चाहिँ म के गर्न आँटेको छु भन्दै चाहिँ सिलाउनु जान आँटेको छु र यो जुत्ता चाहिँ मेरो बेस्ट जुत्ता हो होइन यसलाई अलरेडी पुसपास गरेर लगाएपछि टक्क भइहाल्छ र यो चाहिँ भित्र चाहिँ च्यातिँदैछ कि तर केही छैन यो जुत्ता चाहिँ म लान्छु यसको र यो जुत्तालाई चाहिँ मैले लगेर सिलाउनु पर्ने हुन्छ र यो जुत्तालाई चाहिँ मैले अब टक्काएर यसलाई छिटो बनाएर मैले सिलाउने ठाउँमा लानु पर्ने हुन्छ सो म चाहिँ एटोक्राम गरिरहेको छु यस्तो छेउछेउबाट फाटेको छ र यो छेउछेउबाट फाटेको छ अनि अनि यता पनि फाटेको छ फाटिरहेको यो चाहिँ यो मैले प्याक गरिसकेको छु र मैले साथमा चाहिँ 100 रुपियाँ मैले बोकेको छु यो 100 रुपियाँ सिलाएको पनि महँगो लिन्छ कि त्यो 100 रुपियाँ लिइसकेपछि अनि यो उब्रेको पैसाले चाहिँ मैले के खानु पऱ्यो भन्दै त्यता गएर मैले अलिअलि चटपटे देखेको त बाटोमा खानु परिहाल्छ अनि चटपटे चटपटे खान्छु यो उब्रेको पैसाले चाहिँ सो हामी गयौँ किप वाचिङ भिडियो यहाँ मैले चाहिँ एउटा भाइ देखेँ पसलमा यो भाइलाई म ठग्ने पर्ने हुन्छ र यो गेम खेलिरहेको छ हेरिरहेको छ म भरे ल्याएर पैसा दिएँ होइन भरे ल्याएर म पैसा दिन्छु भन्दै त ल एउटा एउटा मैले लगेँ होइन यसले मलाई दिएकै थिएन मैले एउटा लगेँ एउटा खाँदै जानु परेन फेरि मलाई दियो भने चाहिँ मलाई मलाई दिइहाल्छ कि त्यसले मैले मैले एउटा खाइदिएँ मैले एउटा खाएँ तिमी एउटा खाऊ मैले एउटा खाएँ र मैले उसलाई एउटा दिएर म मसँग पैसा थिएन कि मैले पैसा थिएन त्यही भएर मैले त्यो भाइ चाहिँ फ्री फायर खेलिरहेको छ मैले त्यसलाई दिनको दिन रस्ने गर्छु तर म एक दिन चाहिँ पैसा भएपछि म त्यसलाई दिन्छु होइन अवश्य दिन्छु हो कि नो दोस् हो सो अहिले चाहिँ म चाहिँ जुत्ता सिलाउनु जाँदैछु र म अगाडि 32 जुत्ता सिलाउने ठाउँ र म त्यो जुत्ता सिलाउने ठाउँमा गएपछि सो कति रुपियाँ लिन्छ उब्रेको पैसाले चाहिँ तिमीलाई मैले अलिअलि पैसा ल्याउनु लागेको थिएँ ल्याउँदै तिमीले दोस् सो त्यो पैसाले चाहिँ हामीले गएर हामीले अब अलिअलि भोक लागेको छ त्यो गएर हामीले बाटोमा देखेको खाजाहरू खाइदिनु पर्ने हुन्छ हो कि नि दोस् सो हामी गयौँ अनि त्यहाँ पर गएपछि यो जुत्ताहरू त सिलाउनु छँदैछ होइन हामी गएर सिलाउँछौँ हाम्रो चाहिँ लगभग त्यहाँ जुत्ता सिलाउने ठाउँमा आइसकेको छ र दोस् मेरो कता हरायो सो पछाडि आउँदैछ तिमी हो जुत्ता सिलाउने सिलाउँछौ बस्ने अनि बुढा ल्याऊ नि त अनि एउटा बन्दोबस्त गरौँ त मलाई नगर्ने नगर्ने यो मैले चाहिँ जुत्ता यो जुत्ता दुइटा छ होइन जुत्ता अनि एउटा चप्पल छ कि कति लिन्छु सिलाएको अनि हाल छिटो नत्र हामी गइहाल्छ दुइटा एउटा जुत्ता उहाँ लाने भाइ ओ भाइ पल्लो भाइले सिला ओ झन्डै यहाँ ठोकिने यार तिमी सिलाइहाल्छौ भाइ म तिम्रो भिडियो गर्दिनँ यो यत्रो यस्तो थोत्रे जुत्ता छ कि तर पनि यो मलाई धेरै माया लाग्छ कि यो मेरो महँगो जुत्ता हो भाइ फेरि भाइले जु मिलाएर सिलाइदिन्छ कि भाइ म यहाँ घाममा एकदम खटेर बसिरहेको छु गम लाएर सिलायो भनेदेखि 250 गम लाने लायो भनेदेखि 180 तर मसँग 100 रुपियाँ मात्रै छ फेरि मिलाएर सिलाइदेऊ यो ल यस्तो यो च्यातेको च्यातेको ठाउँमा चाहिँ सिलाइदेऊ न यस्तो घुमाएर सिलाउनु पर्दैन यस्तो गर नि त यति तिनवटा सिलाइदेऊ यो 100 रुपियाँ दिन्छु कि कसम मसँग यार 100 रुपियाँ मात्रै छ त्यही पनि यो उब्रियो भन्दै खाजा खानु भनेर लिएर आएको यार मसँग पैसा हुँदैन नि त गर नि त मिलाउन डर एकदम सिलाइदिऊ ल एकदम कडक होस् न मैले यो कम्तीमा पनि यो जुत्तालाई मैले अझै 1 वर्ष लाउनु पाऊँ कि ल ठिक छ यो जुत्ता होइन खतरा सिलायो भनेदेखि नि
म तिमीलाई म आएको बेलामा तिमीलाई म बढी पैसा दिन्छु के बुझ्यौ नि मसँग तर अहिले पैसा थिएन यतिमा मिलाइदेऊ कि तिमीले मलाई खुसी लाग्यो यार त्यो 100 रुपियाँको चाहिँ उब्रियो भनेदेखि चटपटी हानौँ भनेर होइन चटपटी हानौँ भनेर पुरा बोकेको होइन त्यो त्यो पैसा पनि सक्यो के तर त्यो भाइ चाहिँ एकदम बुझ्ने मान्छे रहेछ क्या सो मैले चाहिँ अगाडि त्यो छम्माहरू देख्छु के छु मेरो भाइ यस छ त्यो भाइ चाहिँ एकदम पनि बुझ्ने रहेछ नि त्यो भाइले मलाई कतिमा 100 रुपियाँमा सिलाइदियो कि यो टिन्डा त्यो कति भन्दैछ 250 भन्दै थियो त्यो भाइ एकदम बुझ्ने रहेछ सो मलाई खुसी लाग्यो तर त्यो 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 भाइभन्दा अलिकति त्यो साइडको थियो नि त्यो एउटा सिलाउने त्यो जुत्ता सिलाउने तर त्यो मान्छेको चाहिँ लो मेरो भन्दा जुत्ता सिलाउने तर मेरो भन्दा महँगो म फोन बोकेर हिँड्न आएको कि अहिले त्यो मान्छे यहाँ पछाडि मेरो साथी थियो त्यो आउँदाखेरि एउटा अङ्गुर खाइदिनु पर्ने हुन्छ मेरो भन्दा पनि महँगो फोन अनि मेरो भन्दा पनि बाइक चढेर हिँडिरहेको ल म त छक्का छ कि गएर हामीले पलाबाट के खाइदिनुपर्छ भने चटपटी हानिदिनु पर्ने हुन्छ आज मेरो पैसा सक्यो अनि साथीको पैसाले मैले चटपटी हान्नुपर्ने हुन्छ पर्ने हुन्छ हामीलाई 30 को ल 30 को 30 को हामीलाई तट मिठो बनाइदिइहाल्नु बुझा हामी चाहिँ यहाँ बस्छौँ अब ओइ सुरेन्द्र पैसा दिइहाल 30 रुपियाँको चटपटी खाएको थिएँ नि त्यो चटपटी खाए पनि त हातमा हेर न बेसार जस्तो चिल्लो होइन चिल्लो लगाइरहेको थिएँ सो यहाँ अगाडि चाहिँ मसँग पढेको मान्छेको अङ्गुर पसाएको थियो तर त्यसको उदेश म गइनँ सो मलाई चाहिँ चटपटी खाएर निकै पिरो भएको थियो र मैले त्यहाँ के अरे अङ्गुर थिप्स त्यो हामीसँगै पढ्ने म यहाँको त्यहाँ अङ्गुर पसाल राखेको रहेछ र मैले त्यो अङ्गुर थिप्स हान्नु पर्यो भनेर सो म चाहिँ आएको त त्यसको हजुरआमा रहेछ र मैले त्यसको त्यसको घर त्यसको पसलको चाहिँ मैले अङ्गुर खाइनँ किनकि त्यसको हजुरआमा रहेछ त्यसको छुट्टीले त मलाई मारिहाल्छ नि होइन त्यही भएर मैले त्यो अङ्गुर खाइनँ सो सूर्यनलाई चाहिँ एउटा नयाँ छम्माले होइन दाइ भनेको छ उसको मन जलन भइरहेको छ उसलाई चाहिँ दाई भनिदिएको छ क्या सुकामा छोडु देख्न सक्छु र एउटा बोका भाइलाई चाहिँ म जिस्काउन आँटेको छ र उसलाई चाहिँ दाई भनिदिउँ है क्रिकेट फिल्ड भयो कि भएन भने त त्यही भएर मास्क खोलेर जाऊ के मास्क खोलेर जाऊ मास्क हो तिमी ब्लर है क्या एउटा भाइ सो मैले चाहिँ त्यही इङ्ग्लिस मिडियमको बोका केटाहरूलाई भेटिसकेको छु ओहो यहाँ के अरे घरमा बसेर भाँडा माझ्ने एउटा केटीलाई मैले देखिरहेको छु र त्यो केटीलाई म जिस्काउन गइरहेको छु र त्यो केटीको डिस्काउन्ट भनेको त त्यहाँबाट रिसल हेरिरहेको डिस्काउन्ट भन्दा त भाँडा मात्रै छाड हेर बिचरा खोइ म काम कस्तो काम गरेको म नजिकै गएर सोध्न चाहन्छु नजिकै गएर सोध्न चाहन्छु कसको छोरी हो कसको छोरी कसको छोरी भनेको उहाँ माथिबाट आमाले हेरिरहेको छ क्युट भयो उहाँबाट छोरी डिस्काउन्ट भनेर म गएँ ल गएँ म म हिँड्ने भनेको आमा पनि हिँड्ने चाहिँ छोरी जिस्कायो भने चाहिँ यहाँदेखि परबाट त्यहाँ भाउजू हो खासमा चाहिँ छोरी जिस्कायो भनेर पुरा अब उहाँ परबाट चाहिँ हेर्न आइरहेको थियो र मलाई झन्डै फुटो पनि र त्यहाँबाट भाँडा माझ्दै गएर मजाले